everyone, welcome to Maths Doctor Educational. Today I'm going to teach about compound interest and simple interest. Pahila ma compound interest ra simple interest ko bare ma kehi bhanna chahanchu sabaile bujhne gari. Hamile yo simple interest ta class 9 ma pani padhiraheka thiyum. Ke ho thaha cha? Okay. सिंपल इंट्रेस्ट भनेको त्यस्तो इंट्रेस्ट सिस्टम हो जसमा वर्षै पछि त्यही सुरुको इनिशियल सुरुको स्टार्टमा जति प्रिन्सिपल राखेको हुन्छ त्यो प्रिन्सिपलले मात्रै के गर्छ इंट्रेस्ट अन गर्छ पहिलो वर्ष पनि के हुन्छ सेम प्रिन्सिपलले इंट्रेस्ट अन गर्छ जस्तो सुरुमा तपाईले ल मानिलियो 2 लाख के गर्नुभयो पैसा ब्याजमा लगाउनुभयो ठीक छ 2 लाख पैसा ब्याज में लगाए पी एट द रेट अफ 10% ल सपोज 10% अब फर्स्ट इयर में 2 लाख को 10% अर्न गर्नुभयो भनेको कति अर्न गर्नुभयो 20,000 अर्न गर्नुभयो सेकेंड इयर में पनि यही 2 लाख कै अर्न गर्नुहुन्छ थर्ड इयर में पनि यही 2 लाख कै र फोर्थ इयर में पनि यही 2 लाख कै इंट्रेस्ट अर्न गर्नुहुन्छ भने यस्तो इंट्रेस्ट सिस्टम लाई हामी के भन्छौं सिंपल इंट्रेस्ट सिस्टम बुझ्नुभयो के हुन्छ भन्दा सिंपल इंट्रेस्ट सिस्टम में चाहिँ सधैं सेम प्रिन्सिपल ले मात्रै के गर्छ त इंट्रेस्ट अर्न गर्छ जसको अर्थ के हुन्छ इयरली इंट्रेस्ट चाहिँ इक्वल आउँछ ठीक छ पहिलो वर्ष को 20,000 आयो भने सेकेन्ड इयर को पनि के आउँछ 20,000 आउँछ थर्ड इयर को फोर्थ इयर को जहिले पनि कति मात्रै आउँछ 20,000 आउँछ भने यस्तो सिस्टम लाई चाहिँ हामी के भन्छौं सिंपल इंट्रेस्ट भन्छौं सिंपल इंट्रेस्ट को अर्थ सजिलो ब्याज हैन नि फेरि सजिलो भन्न खोजेको हैन सिंपल इंट्रेस्ट भनेको इफ इयरली इंट्रेस्ट इज इक्वल टू द होल टाइम अफ पीरियड होल पीरियड अफ टाइम जस्तो 2 वर्ष 3 वर्ष 4 वर्ष जति राखे पनि प्रत्येक वर्ष इक्वल आउँछ भने दैट टाइप अफ इंट्रेस्ट इज नोन एज सिंपल इंट्रेस्ट सिस्टम त्यसो भए कम्पाउन्ड के हो त भन्दा कंपाउंड कस्तो भन्दा जस्तो यता सुन्नु एक्जामपल दिऊ तपाईले बैंक में पैसा राख्नुको 20,000 ठीक छ तपाईको इंट्रेस्ट रेट कति छ 10% पर एनम छ अब तपाईको फर्स्ट इयर को इंट्रेस्ट कति भयो त भन्दा तपाईले इंट्रेस्ट इक्वल टू पीटीआर बाई 100 भनेर के गर्नुहुन्छ इंट्रेस्ट क्याल्कुलेसन गर्नुहुन्छ यसबाट कति आयो त 20,000 आयो यसको ए 1 इयर को है 10% ले अब यो 1 इयर पछि के हुन्छ भन्दा यो 10,000 फर्स्ट सरी 20,000 फर्स्ट इयर को इंट्रेस्ट पनि आएर चाहिँ के हुन्छ यो 20,000 मा प्लस हुन्छ र न्यू प्रिन्सिपल बन्छ न्यू प्रिन्सिपल फर सेकेन्ड इयर चाहिँ तपाईको कति हुन्छ त भन्दा 2 लाख त पहिलो वर्षको प्रिन्सिपल प्लस यो वर्ष को इंट्रेस्ट 20,000 गरेर कति हुन्छ 2,20,000 हुन्छ भने अब तपाईको यो सेकेन्ड इयर को ब्याज चाहिँ इंट्रेस्ट चाहिँ कतिले अर्न गर्छ भन्दा 2,20,000 ले वर्षभरि कमाउँछ भन्नु गर्छ अघिल्लो वर्ष को 20,000 इंट्रेस्ट ले पनि न्यू इयर मा चाहिँ इंट्रेस्ट अर्न गर्दिरहेछ भनेपछि फरक के छ भन्दा यो सिंपल इंट्रेस्ट में इयरली इंट्रेस्ट इक्वल होने पहिलो वर्ष 20,000 सेकेंड इयर 20,000 थर्ड इयर 20,000 ये जो जी वर्ष राखे तर कंपाउंड इंट्रेस्ट में के होता फर्स्ट इयर में 20,000 कति अर्न गए अब 2 लाख ले हो अब सेकेंड इयर में तब कति अर्न कर 2 लाख 20,000 ले अर्न कर 2,20,000 ले ब्याज कमाउन थाल्छ पहिलो वर्ष को भन्दा अझै 20,000 ले बढी ब्याज कमाउने भयो भन्नुको अर्थ त्यो 2 लाख ले त 20,000 सधैं वर्ष पछि 20,000 कमाउँछ भने अब यो पहिलो वर्ष को 20,000 ब्याज ले पनि 10% कमाउँछ भनेपछि अर्को 2,000 बढी कमाउँदाखेरि कति हुन्छ त भन्दा 2,000 बढी कमाउँदाखेरि कति हुन्छ तपाईको अघि 20,000 थियो भने अब दोस्रो वर्ष को इंट्रेस्ट त तपाईको 22,000 हुन्छ अब तेस्रो वर्ष फेरि त्यो 22,000 ले पनि इन्ट्रेस्ट प्रत्येक वर्ष को इंट्रेस्ट लाई चाहिँ के गर्छ प्रिन्सिपल में प्लस गर्छ र नया प्रिन्सिपल बन्दै जान्छ पहिलो वर्ष को प्रिन्सिपल र दोस्रो वर्ष को प्रिन्सिपल में के हुन्छ पहिलो वर्ष को भन्दा दोस्रो वर्ष को प्रिन्सिपल बढी हुन्छ दोस्रो वर्ष को भन्दा तेस्रो वर्ष किन भन्दा पहिलो वर्ष को ब्याज
प्लस गरेर नया प्रिन्सिपल भन्छ, फेरि दोस्रो वर्षको ब्याच प्लस गरेर अर्को इयरमा नया प्रिन्सिपल भन्छ, एवं रीतिले बढ्दै जान्छ। र प्रत्येक वर्ष यसको इन्ट्रेस्ट बराबर, सिम्पलको बराबर इन्ट्रेस्ट हुन्छ भने कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ के हुन्छ त इयरली इन्क्रिज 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 हुँदै हुँदै जान्छ। पहिलो वर्षको इन्ट्रेस्ट भन्दा दोस्रो वर्षको बढी, दोस्रो वर्षको भन्दा तेस्रो वर्ष बढी, तेस्रो वर्षको भन्दा चौथो वर्ष बढी। किन भन्दा तपाईँलाई पहिलो वर्षको ब्याजले पनि ब्याज कमाउनु थाल्छ नि त, हो कि होइन भन्नुहोस् त। जब पहिलो वर्षको 20,000 इन्ट्रेस्ट थियो भने त्यो 20,000 पनि प्रिन्सिपलमा गएपछि त प्लस गरेपछि त त्यो 20,000 सहित इन्ट्रेस्ट के गर्ने भयो, अर्न गर्ने भयो, कमाउने भयो। त्यही भएर चाहिँ पहिलो वर्षको भन्दा दोस्रो, दोस्रोको वर्ष भन्दा तेस्रोको बढी हुन्छ। ल, यसको कन्सेप्ट यति हो। अब हामी के गरौँ त भन्दा फर्मुला डेरिभेसन गर्न जाउँ। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ, म आज तपाईँहरूलाई फर्मुला डाइरेक्ट लेख्दिनँ, फर्मुला कसरी बनेको त्यो सहित म तपाईँहरूलाई बुझाउनेछु। मैले के भने, सिम्पल इन्ट्रेस्ट इक्वल टु के हुन्छ, एसआई इक्वल टु पिटिआर बाई 100, अथवा यो 100 नलेख्ने हो भने के लेखे हुन्छ, पिटिआर पर्सेन्ट लेखे पनि हुन्छ। यो भनेर यो पर्सेन्टेज हटाउँदा बाई 100 भयो कि होइन, पिटिआर बाई 100 भनेर पिटिआर भनेको एउटै हो, ठिक छ। र यो सिम्पल इन्ट्रेस्ट हो। अब यहाँ हेर्नुहोस् है, सपोज हाम्रो कुनै पनि यसलाई यसो गरौँ, जस्तो हामीसँग के छ भन्दा प्रिन्सिपल, प्रिन्सिपल के छ, प्रिन्सिपल पी छ, हामीले पी लेट गऱ्यौँ। रेट अफ इन्ट्रेस्ट, रेट अफ इन्ट्रेस्ट हाम्रो के छ, आर छ। टाइम पिरियड, टाइम पिरियड टी छ। र अब हामीले यसबाट के निकालौँ त, इन्ट्रेस्ट निकालौँ। अब सिम्पल इन्ट्रेस्ट निकालौँ। अहिले सिम्पल इन्ट्रेस्ट इक्वल टु के हुन्छ, पिटिआर पर्सेन्ट हुन्छ, ठिक छ। ल, पिटिआर पर्सेन्ट हुन्छ भने अब हामीले यो कम्पाउन्डको फर्मुला सिकाउन गइरहेको छु है, म याद गर्नुहोस्। अब यो पिटिआर पर्सेन्ट हुन्छ भने अब यो आधारमा तपाईँले फर्स्ट इयरको इन्ट्रेस्ट निकाल्नु, इन्ट्रेस्ट अफ फर्स्ट इयर, फर्स्ट इयर इक्वल टु, अब फर्स्ट इयर भन्न साथै एक वर्ष भयो, हो कि होइन भन्नु त। फर्स्ट इयर भनेको कति हो त, एक वर्षको निकाल्नलाई टाइम भनेको कति हुने भयो, एक वर्ष हुने भयो, भनेपछि पी इन्टु टाइम भनेको 1 हुने भयो, अनि आर पर्सेन्ट गर्दाखेरि कति भयो त, पिआर पर्सेन्टेज भयो, बुझ्नुभयो, ठिक छ नि। फर्स्ट इयरको इन्ट्रेस्ट हो। अब हामी के पढ्दैछौँ, तपाईँको सिम्पल इन्ट्रेस्ट त सधैँ यही हुन्छ, अब सेकेन्ड इयर पनि यही हुन्छ, थर्ड इयर पनि यही हुन्छ, एक एक वर्षमा निकाल्दा प्रत्येक वर्ष यही पिआर पर्सेन्ट मात्रै हुन्छ। अब हामी त कम्पाउन्डको फर्मुला डिराइभ गर्न गइरहेका छौँ। अब मैले कम्पाउन्डमा के भनेको थिएँ त भन्दा, पहिलो वर्षको इन्ट्रेस्ट चाहिँ प्रिन्सिपलमा प्लस भएर दोस्रो वर्ष नयाँ इन्ट्रेस्ट बन्छ, सरी नयाँ प्रिन्सिपल बन्छ। त्यसो भए अब यहाँ के गरौँ भन्दा, फर्स्ट इयरको प्रिन्सिपल हो भने अब एमाउन्ट इक्वल टु के हुन्छ, एमाउन्ट अफ फर्स्ट इयर। एमाउन्ट भनेको के हो थाहा छ नि तपाईँहरूलाई, एमाउन्ट भनेको प्रिन्सिपल प्लस इन्ट्रेस्ट, प्रिन्सिपलमा इन्ट्रेस्ट प्लस गर्यो भने के आउँछ, एमाउन्ट हुन्छ। एमाउन्ट अफ फर्स्ट इयर कति हुन्छ भन्दा पी प्लस आई। ल, पी भनेको कति हो, पी नै हो, प्रिन्सिपल त हामीलाई हामीले पी नै लेखाएको छ। र फर्स्ट इयरको इन्ट्रेस्ट कति हो त भन्दा, यी फर्स्ट इयरको इन्ट्रेस्ट कति हो, पिआर पर्सेन्ट, ठिक छ। अब यो पिआरमा, पिआर पर्सेन्टमा पी कमन ल्यायो भने के हुन्छ त भन्दा, 1 प्लस आर पर्सेन्ट हुन्छ। केही कन्फ्युज छ, केही पनि छैन। भनेपछि अब पहिलो वर्ष जस्तो तपाईँ ब्याजमा लगाउनु भयो आर रेट, आरमा आर पर्सेन्ट रेटमा, अनि टाइम चाहिँ कति त, टी इयर्सको लागि। अब तपाईँले फर्स्ट इयरको निकाल्ने, फर्स्ट इयरको भनेको पहिलो वर्ष, इन्ट्रेस्ट अफ फर्स्ट इयर इक्वल टु के हुन्छ त भन्दा, पिटिआर बाई 100, यही हो फर्मुला त। अनि पहिलो वर्ष भनेपछि त टाइम त एक भयो, 1 इयर भयो, त्यही भएर 1 टाइमको ठाउँमा 1 राखेको भने कति आयो, पिआर पर्सेन्ट। यो त ब्याज हो। अब ब्याजलाई पनि साउमा प्लस, प्रिन्सिपलमा प्लस गर्यो भने के हुन्छ, अमाउन्ट हुन्छ। अमाउन्ट अफ फर्स्ट इयर इक्वल टु पी प्लस आई, पी भनेको पी भइगयो, आई भनेको एन आएको छ, पिआर पर्सेन्ट। अब यसमा पी कमन ल्यायो भने 1 प्लस आर पर्सेन्ट भयो। अब यहाँ हेर्नुहोस् है त, तपाईँहरूले जान्नुपर्ने, अब सेकेन्ड, यो फर्स्ट इयर त सक्यो, फर्स्ट इयरमा कमाएर कति भयो त, प्रिन्सिपलमा इन्ट्रेस्ट जोडेपछि यति भयो हो। अब सेकेन्ड इयरमा तपाईँको प्रिन्सिपल चाहिँ के हुन्छ त, यो हुन्छ, फर्स्ट इयरको अमाउन्ट प्रिन्सिपल पल प्लस इन्ट्रेस्ट जोडेको चाहिँ अब सेकेन्ड इयरको लागि के हुन्छ, प्रिन्सिपल हुन्छ। त्यसो भए प्रिन्सिपल अफ सेकेन्ड इयर, सेकेन्ड इयर भनेको 2 वर्ष होइन है, टाइम टु पिरियड होइन, सेकेन्ड
दोस्रो वर्ष भनेको पनि एकै वर्षको कुरा गरिरहेको छ। सेकेन्ड इयर भनेको र 2 इयर्स यहाँ हेर्नुस् त सेकेन्ड इयर भन्नु र डज सेकेन्ड इयर डज नॉट इक्वल टु 2 इयर्स ई फरक टर्म हुन् नि यसले के बुझाउँछ 2 वर्ष 365 * 2 भनेपछि त्यो 365 दिन * 2 बुझाउँछ 2 इयर्स ले तर यसले सेकेन्ड इयर भनेको दोस्रो वर्ष जस्तो पहिलो वर्ष 2070 हो भने दोस्रो वर्ष भनेको 2071 बुझायो सेकेन्ड इयर भनेपछि यो एक वर्ष टाइम हो सेकेन्ड इयर भनेको है यसरी बुझ्नुस्। अब प्रिन्सिपल अफ सेकेन्ड इयर चाहिँ तपाईको के हुन्छ त भन्दा अब उयो हुन्छ है पहिलो वर्षको ब्याज जोडेर साउमा ब्याज जोडेपछि जति हुन्छ त्यो चाहिँ दोस्रो वर्षको प्रिन्सिपल हुन्छ ल प्रिन्सिपल भनेको P1 + R % भयो। अब त्यसो भए इन्ट्रेस्ट इन्ट्रेस्ट अफ सेकेन्ड इयर कति हुन्छ ल भन्नाले अब इन्ट्रेस्ट अफ सेकेन्ड इयर कति हुने भयो त भन्दा ए यो फर्मुला त प्रत्येक वर्षको फर्मुला निकाल्ने के रे इन्ट्रेस्ट निकाल्ने फर्मुला यो P भने अब अहिलेको P भनेको कति भयो त अब सेकेन्ड इयरको लागि प्रिन्सिपल भनेको यो भयो P1 + R % भयो प्रिन्सिपल भनेको। अब टाइम भनेको यो हो है फर्मुला तपाईले याद गर्नुपर्ने फर्मुला यो इन्ट्रेस्ट निकाल्ने फर्मुला PTR / 100 है यो यो केको सिम्पल इन्ट्रेस्ट हामी अहिले सिम्पल इन्ट्रेस्ट बाट गएका छौ सिम्पल इन्ट्रेस्ट बाट कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने कसरी भनेर गएका छौ। अब सेकेन्ड इयरको लागि प्रिन्सिपल त फर्स्ट इयरको लागि अमाउन्ट हुन्छ भनेपछि फर्स्ट इयरको अमाउन्ट यो भनेपछि अब अहिले प्रिन्सिपल यो भनेपछि टाइम त फेरि सेकेन्ड इयरको भनेपछि 1 ही भयो र R % भनेको के छ R % छ। अब यदि भयो अब यसमा हामीले फेरि अब यदि भयो अब यो भनेको कति भयो त फेरि PP भइगयो 1 + R % * R % ल यो चाहिँ तपाईको सेकेन्ड इयरको इन्ट्रेस्ट भयो। अब सेकेन्ड इयरको इन्ट्रेस्टमा फेरि सेकेन्ड इयरको इन्ट्रेस्टलाई के गर्ने फेरि प्रिन्सिपलमा जोड दिने अनि तपाईको फेरि के हुन्छ त अमाउन्ट आउँछ भनेपछि अब अमाउन्ट अफ सेकेन्ड इयर अमाउन्ट अफ सेकेन्ड इयर गर्ने हो भने अब के हुने भयो त भन्दा P + I फेरि अब P भनेको त कुन हुन्छ यो सेकेन्ड इयरको लागि P यो P1 + R / 100 हो P भनेको + I भनेको के आयो P1 + R / 100 * R भयो। अब यी दुईटालाई प्लस गर्ने यो प्लस गर्दा कति हुन्छ लाइक के कमन आयो भन्दा P1 + R / सरी R / 100 हैन R / 100 नलेखौं ल यो पर्सेन्टेजै लेखौं सजिलोको लागि R % लेखौं भने के हुन्छ सजिलो हुन्छ / 100 लेख्यो भने अलि झन् ठुलो भयो लेख्दा केही पनि हुँदैन है फेरि यो लेखेको चाहिँ किन नलेखेको भन्दा फ्र्याक्सन नहोस् भनेर मात्रै हो। अब के भयो त P1 + R % कमन आएपछि यता यहाँ कति रह्यो 1 बाँकी रह्यो यता यो दुईटै आइ हाल्यो + R % बाँकी रह्यो। अब यसले के भयो त भन्दा P1 + R % 1 + R % भनेपछि 1 + R % को पावर 2 भयो ल यो सेकेन्ड इयरको के भयो त अमाउन्ट भयो। अब यो सेकेन्ड इयरको अमाउन्ट के हुन्छ भन्दा थर्ड इयरको लागि के हुन्छ प्रिन्सिपल हुन्छ त्यसो भए अब फेरि लेखौ यहाँ प्रिन्सिपल अफ थर्ड इयर इक्वल टु कति हुने भो यति भयो हुने भो P1 + R % को पावर 2 हुने भो। अब त्यसो भए इन्ट्रेस्ट अफ सेकेन्ड थर्ड इयर इन्ट्रेस्ट अफ थर्ड इयर वर्षको अन्तिममा गएर इन्ट्रेस्ट क्याल्कुलेसन हुन्छ भनेपछि अब त हाम्रो त फर्मुला फेरि इन्ट्रेस्टको त्यही हो PTR / 100 अब P को ठाउँमा कति हुने भयो P1 + R % एकदम / 100 लान्छ R % को पावर 2 यो भनेको P हो टाइम फेरि अघि थर्ड इयर भनेको के हो तेस्रो वर्ष एक वर्ष हो त्यही भएर टाइम 1 भयो रेट भनेको फेरि R % भयो। अब यति गर्दा कति हुने भयो त P1 + R % को पावर 2 * R % भयो 1 ले मल्टिप्लाई गर्दा के हुँदैन। अब त्यसो भए अमाउन्ट कति हुन्छ अमाउन्ट अफ थर्ड इयर इक्वल टु के हुन्छ त भन्दा P + I ल प्रिन्सिपल भनेको थर्ड इयरको प्रिन्सिपल हेर्ने है अब प्रत्येक वर्ष हेर्दा त्यही वर्षको प्रिन्सिपल हेर्ने यो कति हुन्छ त P1 + R % को पावर कति भयो 2 प्लस अहिलेको इन्ट्रेस्ट यो वर्षको थर्ड इयरको इन्ट्रेस्ट कति ई यहाँ
P1 plus R, R percent को power 2 into R percent. अब यह दुई टाम क्या कमान आउँछ? हेर्नुस् त P1 plus R percent को power 2 ने कमान आयो. अब यति आइ सकेपछि यहाँ के बाँकी रह्यो भन्दा पुरै कमन आएपछि 1 रह्यो यसमा यति कमन आए फेरि कति रह्यो r पर्सेंट रह्यो यो भनेको फेरि के भयो त p 1 plus r पर्सेंट को पावर कति भयो त यो 2 1 यो एउटा यो के भयो त यो त एउटै छ भनेपछि पावर त एड हुन्छ भनेपछि कति आयो 3 आयो अब यहाँ हेर्नुस् त पहिलो वर्षको अमाउन्टमा कति आयो p 1 plus r पर्सेंट को पावर केही छैन अनि 1 यहाँ हेर्नुस् यो हेर्नु है यो पहिलो वर्षको अमाउन्ट यो आयो दोस्रो वर्षको अमाउन्ट आयो का यहाँ दोस्रो वर्षको अमाउन्ट आयो यति यी पहिलो वर्षको यति दोस्रो वर्षको यति र तेस्रो वर्षको अमाउन्ट यहाँ हेर्नुस् यसको कति आयो यति अब मैले यी अंडरलाइन गरेको जति हेर्नुस् त तपाईले अब यो यस्तै गरी अब यो के हुन्छ यो तेस्रो वर्षको अमाउन्ट चाहिँ अब चौथो वर्षको लागि प्रिन्सिपल हुन्छ फेरि अनि फेरि यस्तै गरी एवं रीतिले हामी जति पनि वर्षको निकाल्न सक्छौं अब यहाँबाट हामीले के कुरा जान्यौ भन्दाखेरि अब यो म मेटे यो अब यहाँ हेर्नुस् है त अब योबाट के गरी जान्यौ भन्दा यस्तै गरी अब हामी इन्ट्रेस्ट अब यस्तै गर्ने गर्ने भने अमाउन्ट of year fourth year equal to के होला भन्नु त ल फर्स्ट इयर भन्न साथै p1 plus r by यहाँ पनि एउटै छ यहाँ p1 plus r percent यहाँ पनि p1 plus r percent p1 plus r percent पहिलो वर्षको पनि त्यही छ दोस्रो वर्षको पनि त्यही छ तेस्रो वर्षको पनि त्यही छ तर फरक कति छ भन्दा पहिलो वर्षको हुँदा यहाँ पावर 1 आको छ दोस्रो वर्षको हुँदा पावर 2 आको छ र तेस्रो वर्षको निकाल्दा पावर 3 आको छ भने अब अमाउन्ट अफ फोर्थ इयर हुँदा सिधै के हुन्छ त भन्दा p1 plus r by p1 plus r percent को पावर 4 हुन्छ यस्तै गरी एवं रीतिले हामी जान सक्छौ अब त्यसो भए अब इन्ट्रेस्ट भन्यो भने चाहिँ फेरि के हुन्छ इन्ट्रेस्ट अफ फोर्थ इयर भन्यो भने चाहिँ के हुन्छ भन्दा त त्यसको अहिले पछि गर्ने ल हेर्नुस् अब अमाउन्ट अफ फोर्थ इयर यति हुन्छ भने अब तपाईले अमाउन्ट यस्तै गरी जाँदै जाँदा अ अमाउन्ट अफ यन्थ इयर अथवा यन इयर चाहिँ के हुन्छ भन्दा यन इयर इक्वल टु हुन्छ ल यहाँ तपाई आफै जानुस् अ के हुने भो p सबैमा p1 plus r percent छ र पावर चाहिँ 1 हुँदा r1 आयो 2 इयर को हुँदा पावर 2 आयो 3 इयर को हुँदा पावर 3 आयो भने अब n इयर को हुँदा पावर कति आउँछ त भन्दा n इयर को हुँदा पावर कति आउँछ त भन्दा यहाँ यहाँ नै आउँछ अथवा n इयर नभनिकन के गरौं t इयर भयो भने यहाँ पावर कति आउँछ t आउँछ किनभने हाम्रो फर्मुलामा t लेखेको छ ठीक छ टाइम को यहाँ टाइम जति हो त्यति नै हुने रहछ भनेर यसरी बुझ्नु पर्यो ठीक छ अब एवं रीतिले जाँदा खेरि अब यो प्रिन्सिपल अमाउन्टको फर्मुला यो भयो अब अमाउन्ट अबलाई हामीले CA लेख्छौं कम्पाउन्ड अमाउन्ट हामी कम्पाउन्डको पढ्दै छौं त्यही भएर यसलाई कम्पाउन्ड अमाउन्ट लेख्ने हो भने के हुने रहछ त P1 plus अब R percent को ठाउँमा चाहिँ अब के लेख्थ्यौ R by 100 लेखौं अब चाहिँ सजिलो यो एउटा फर्मुला हो अब इन्ट्रेस्ट निकाल्नु पर्यो भने के हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट भनेको अमाउन्ट माइनस प्रिन्सिपल हुन्छ ठीक छ ल अमाउन्ट अब त हामी त कतिको t इयर को निकाल्दै छौ भनेपछि अब अमाउन्ट भनेको कति हो यी p 1 plus r by 100 को पावर t हो भने माइनस प्रिन्सिपल भनेको इनिसियल प्रिन्सिपल हामीले त अब एकैचोटी कति वर्षको निकाल्ने भनेर पढ्याथ्यौ नि त अघि चाहिँ एकै वर्षको अब चाहिँ के गर्ने त एकैचोटी कति वर्षको t इयर को निकाल्ने हो भने अब के गरौ इनिसियल प्रिन्सिपल राखौ प्रिन्सिपल राख्दा कति भयो p कमन आयो 1 plus r by 100 को पावर t भयो यो हाम्रो के भयो त कम्पाउन्ड इन्ट्रेस्ट को फर्मुला भयो यो बुझ्नु भयो नि यो p p दुईटामा कमन आएपछि यहाँ के बाँकी रह्यो 1 plus r by 100 को पावर t रह्यो यता अनि माइनस p मा p आएपछि यो 1 यो चाहिँ के हो त कम्पाउन्ड इन्ट्रेस्ट को फर्मुला
हामीले कम्पाउन्ड एमाउन्टको फर्मुला पनि जान्यौँ. कम्पाउन्ड एमाउन्टको फर्मुला के रहेछ, है? सिआई इक्वल टु पी वान प्लस आर बाई हन्ड्रेडको पावर टी रहेछ. अब सिआई भयो भने चाहिँ ए माइनस पी. अब अघिदेखि हामीले चाहिँ इयर एकै वर्षको निकाल्यो भने अब हामीले यान टी इयरको निकाल्दाखेरि चाहिँ के हुने हो त, इनिसियल प्रिन्सिपल राख्नु पऱ्यो. पी भनेको इनिसियल प्रिन्सिपल, एमाउन्ट भनेको अब अहिले टी इयरको अमाउन्टबाट इनिसियल इयरको प्रिन्सिपल माइनस गर्दा टोटल इन्ट्रेस्ट आउँछ. यो यति भयो. अब तपाईँहरूले अरू कुरा जान्नुपर्ने के छ भन्दाखेरि, जस्तो अब हाम्रो प्रब्लम गर्ने बेला है, अब फर्मुला सक्यो, यति हो कम्पाउन्ड एमाउन्टको पी वान प्लस आर बाई हन्ड्रेडको पावर टी र कम्पाउन्ड इन्ट्रेस्टको पी वान प्लस आर बाई हन्ड्रेडको पावर टी माइनस वान. म अहिले सबै फर्मुला फेरि एकचोटि लेखाइदिन्छु. अब हामीले पहिला रेट भनेको पनि के हो बुझौँ. धेरैलाई रेट रेट भनेको थाहा छ तर यसको मिनिङ चाहिँ थाहा छैन. रेट भनेको ल 5% 10% भन्छ. ल रेट चाहिँ तपाईँलाई 5% पर एनम भनेको छ भने यसको अर्थ के, धेरैलाई थाहा छैन है. रेट भनेको 5% दियो भने यो रेट हो भन्छन्, तर रेट के हो त भन्दा, रेट कुनै पनि 100 रुपियाँले, सुन्नुहोस् है, कुनै पनि 100 रुपियाँले एक वर्षमा टाइम 100 रुपिज 100ले एक वर्षमा जति इन्ट्रेस्ट अर्न गर्छ त्यसैलाई हामी रेट भन्छौँ. रेट इज द इन्ट्रेस्ट अर्न बाई रुपिज 100 इन वान इयर. रेट भनेको के रहेछ यहाँ हेर्नुहोस् त, म लेखिदिन्छु नभए यो एकदम जान्नुपर्छ. कोही बेला यस्ता कुरा जानेन भने क्वेसन सल्भ गर्न सकिँदैन, प्रब्लम सल्भ गर्न सकिँदैन. रेट भनेको के हो भन्दा इन्ट्रेस्ट अफ रुपिज 100 है, यहाँ फेरि 1000 पनि होइन, 10000 पनि होइन, 10 पनि होइन, सधैँ रुपिज 100. आर इक्वल टु इन्ट्रेस्ट अफ रुपिज 100 इन वान इयर. एक वर्षमा 100ले अर्न गर्ने इन्ट्रेस्ट नै के हो त, रेट हो. सपोज तपाईँले 100 रुपियाँ ब्याङ्कमा राख्नुभयो, वर्षको अन्तिममा रुपिज 10 के आयो, यो तपाईँको प्रिन्सिपल हो, यो के हो त, इन्ट्रेस्ट हो भने अब सिधै तपाईँले आर इक्वल टु कति भन्न सक्नुहुने रहेछ, 10% भन्न सक्नुहुने रहेछ. तर तपाईँले 200 ब्याङ्कमा राख्नुहोस्, 20 रुपियाँ के कमाउनुहोस्, इन्ट्रेस्ट कमाउनुहोस्, र अब यसलाई आर इक्वल टु 20% भन्न मिल्दैन. सधैँ रेट भनेकै के हो त भन्दा, इन्ट्रेस्ट अफ रुपिज 100 इन वान इयर हो. 100 हुनु पर्यो र एक वर्ष हुनु पर्यो, फेरि दुई वर्षमा कमाएर पनि भएन. एक वर्षमा 100ले जति अर्न गर्छ त्यो नि रेट हो. यदि 100 रुपियाँले एक वर्षमा, टाइम चाहिँ कति हुनु पर्यो, वान इयर हुनु पर्यो, एक वान इयर हुनु पर्यो है. 100ले एक वर्षमा 10 रुपियाँ ब्याज कमाउनु भनेको आर 10%. अब यो नर्मली रेट एनुअल्ली हुन्छ. रेट के हुन्छ, एउटा एनुअल्ली हुन्छ, एनुअल्ली हाफ एनुअल्ली पनि हुन्छ, हाफ अथवा यसलाई सेमी एनुअल्ली पनि भनिन्छ, सेमी एनुअल्ली भनिन्छ, र रेट अर्को के पनि हुन्छ, क्वार्टरली पनि हुन्छ, क्वार्टरली पनि हुन्छ, क्वार्टरली पनि हुन्छ. अब हेर्नुहोस् है, एनुअल्ली भने के हो, सेमी एनुअल्ली. अब मन्थली पनि हुन्छ, आर कति हुन्छ, मन्थली पनि हुन्छ, र आर डेली, अहिले त डेलीको पनि कुरा भइसक्यो. ल हेर्नुहोस् है त, एउटा एनुअल्ली हुने रहेछ, एउटा सेमी एनुअल्ली हुने रहेछ, एउटा क्वार्टरली पनि हुने रहेछ. टी छुटेछ, क्वार्टरली है, क्वार्टरली, एनुअल्ली, सेमी एनुअल्ली, क्वार्टरली, मन्थली र डेली. अब यसको अर्थ के हो भन्दा, यदि तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो, ब्याङ्कमा पैसा राख्नुभयो 1 लाख, र तपाईँले अब एट द रेट अफ 10% भन्नुभयो, ठिक छ, अब तपाईँको यो ब्याज क्यालकुलेसन यदि वर्षको अन्तिम दिनमा गएर गरिन्छ भने यसलाई रेट एनुअल्ली रेट भन्छ. सुन्नु है, ब्याज क्यालकुलेसन गर्न एक वर्ष पर्खिन्छ भने त्यस्तो इन्ट्रेस्ट रेटलाई चाहिँ एनुअल्ली इन्ट्रेस्ट रेट भनिन्छ, ठिक छ. अब सेमी एनुअल्ली भनेको यदि तपाईँको इन्ट्रेस्ट
क्याल्कुलेसन गर्नलाई 6 मन्थ इच 6 मन्थ प्रत्येक 6 मन्थ मा चाहिँ इन्ट्रेस्ट क्याल्कुलेसन गरिन्छ भने यसलाई हामी सेमी एनुअली अथवा हाफ इयरली पनि भन्छ ठीक छ अर्को थर्ड मा क्वार्टरली भनेको यदि तपाईको इन्ट्रेस्ट क्वार्टर भनेको 1/4 वर्षमा 4 चोटी भन्न खोजेको ती 3 महिनामा इन्ट्रेस्ट क्याल्कुलेसन गर्छ भने यस्तो इन्ट्रेस्ट रेट लाई चाहिँ हामी क्वार्टरली इन्ट्रेस्ट रेट सिस्टम भन्छौं र मन्थली भनेको महिनै पछि इन्ट्रेस्ट क्याल्कुलेसन हुने सिस्टमलाई हामी मन्थली भन्छौं र डेली भनेको दिनै पछि आज पैसा राख्यो भने आजै बेलुका के गर्ने इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने अब यी त्यति युजमा आउँदैन अब म्याक्सिमम आउने भनेको अब अहिले यी तीनटा एनुअली सेमी एनुअली र क्वार्टरली अब यस्तो सिस्टम छ भने यो सिस्टम जुन अहिले हामीले पढेका यी दुईटा फर्मुला छ त्यहाँ मैले काई मन्थका कुरा गरेको छु छैन नि मैले इयरका कुरा गरेको छु फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर भनेको छु त्यही भएर यो इयरली फर्मुला हो यो एनुअली फर्मुला हो ठीक छ यो एनुअली को फर्मुला हो अब सेमी एनुअली क्वार्टरली भयो भने के गर्ने भन्दा ल हेर्नुस् त सेमी एनुअली भयो भने इयरली मा वर्षमा एकचोटी क्याल्कुलेसन हुन्छ भने सेमी एनुअली मा के हुन्छ भन्दा वर्षमा हाफ इयरली मा 2 टाइम्स क्याल्कुलेसन हुन्छ र क्वार्टरली मा 3 टाइम 4 टाइम्स हुन्छ 4 टाइम्स इन्ट्रेस्ट क्याल्कुलेसन हुन्छ त्यसो भए अब फर्मुला मा के गर्ने भन्दा कम्पाउन्ड अमाउन्ट इक्वल टु पी पी भइगो 1 प्लस रेट लाई चाहिँ के गर्दिने अब यो रेट भनेको त सधैं इयरली रेट हो त्यही भएर दुईले डिवाइडेड गरे भने के आउँछ के हुन्छ रेट भनेको सधैं इयरली हो इयरली हुन्छ केही न भनेको कन्डिसनमा अब यो रेट लाई दुईले डिवाइड गरे भने 6 महिनामा आउँछ के आउँदैन हो अब दुईले डिवाइड गरेपछि यो कति भयो त यो दुई तल आउँदा खेरि 2 × 200 भयो अनि टाइम चाहिँ अब वर्षमा कति चोटी क्याल्कुलेसन हुन्छ 2 टाइम्स हुन्छ भनेपछि टाइम लाई चाहिँ के गर्दिने 2t गर्दिने यो ca को हो भने एन्ड सीआई को के हुन्छ सेम है पी 1 प्लस आर बाइ 200 को पावर 2t माइनस ठीक छ अनि त्यस्तै गरी कम्पाउन्ड अमाउन्ट अब क्वार्टरली भन्नु भने सीए यो चाहिँ कुन फर्मुला कम्पाउन्डेड सेमी एनुअली सेमी एनुअली अब यो अब म चाहिँ के को लेख्न गइरहेको छु क्वार्टरली क्वार्टरली को अर्थ के हो 4 टाइम्स भनेपछि 4 भाग लाग्ने हो भनेपछि तपाईको सीए निकाल्नु पर्यो भने पी 1 प्लस रेटलाई पनि 4 भाग लाग्ने हो आर बाइ 4 हुने भयो अनि यो यो फर्मुला है आर बाइ 4 हुने भयो अनि यहाँको 100 ले 400 को पावर के हुने भयो त भन्दा 40 किन 40 भएको भन्दा 4 टाइम्स हुन्छ अनि माइनस 1 अब यो भनेको यसरी यो भनेको अमाउन्ट को मात्रै अब कम्पाउन्ड इन्ट्रेस्ट भयो भने पी 1 प्लस आर बाइ 400 को पावर 40 माइनस 1 ल यस्तो गर्यो भने के आयो त कम्पाउन्ड इन्ट्रेस्ट आउँछ अनि अब कोही कोही बेला चाहिँ के पनि दिएको छ भन्दा यसलाई चाहिँ म लेख्ने छु यी दुईटा फर्मुला चाहिँ के को त भन्दा क्वार्टरली को है अब अर्को छ कोही बेला इफ टाइम इज गिवन इन इयर एन्ड मन्थ कोही बेला तपाईलाई टाइम चाहिँ 4 इयर्स 3 मन्थ 4 इयर्स 6 मन्थ यसरी पनि दिन सक्छ यसरी दियो भने CA इक्वल टु हुन्छ P1 + R / 100 को पावर T 1 + MR / 1200 यति हुन्छ हेर्नुस् है यो R त्यहाँ जति दिएको छ त्यति टाइम जति टाइम भनेको यो टी ठ्याक्कै इयरमा मिल्ने टाइम यहाँ मन्थमा आएको यहाँ अरू केही गर्नु परेन अब सिआई भयो भने यही हुन्छ पी 1 प्लस आर बाई 100 को पावर टी 1 प्लस एमआर बाई 1200 माइनस 1 ल यस्तो भयो भने यो चाहिँ के भयो भने जस्तै तपाईँहरूले सल्भ गर्दाखेरि टाइम चाहिँ कोही बेला इयर र मन्थ दुइटैमा दियो भने चाहिँ यो फर्मुला लगाएर हामी के गर्न सक्छौँ कम्पाउन्ड इन्ट्रेस्ट अथवा सिम्पल इन्ट्रेस्ट अब म एकचोटि यो सरल फर्मुला एउटा उसमा लेख्छु
इयरली इंटरेस्ट सिस्टम इसमें सीए इक्वल टू सी कंपाउंड ए अमाउंट हाई पी वन प्लस आर बाय हंड्रेड को पावर टी सीआई इक्वल टू पी वन प्लस आर बाय हंड्रेड को पावर टी माइनस वन यो एउटा दुई नंबर में। अब कंपाउंडेड सेमी एनुअली भयो सी ए इक्वल टू हो पी वन प्लस आर बाई टू हंड्रेड को पावर टू टी हो सीआई ची के हो पी वन प्लस आर बाई टू हंड्रेड को पावर टू टी माइनस वन हो। अब थ्री में कंपाउंडेड क्वार्टरली भयो तब को सीए को फर्मुला के हो पी वन प्लस आर बाय हंड्रेड को पावर आर बाय कंपाउंडेड क्वार्टरली फोर्टी भो सरी फोर हंड्रेड भो रोर्टी भोर्टी भाग क्वार्टरली में चारचोटी होने भाग रीआईसी के हो फेरी पी वन प्लस आर बाय फोर हंड्रेड को पावर फोर्टी माइनस वन हो। फोर नंबर में व्हेन टाइम इज गिवन इन इयर्स एंड मंथ्स यो कंडीशन में सी ए इक्वल टू होने सी ए इक्वल टू होने पी वन प्लस आर बाय हंड्रेड को पावर टी इंटू वन प्लस एम आर बाय ट्वेल्व हंड्रेड ये जस्तो आर को रेट हो यहाँ पे रेटक भैल्यू राख्ने हो यहाँ मंथ में कति महीना देख महीना इसमें इयरला टाइम में एंड सीआई इक्वल टू पी वन प्लस आर बाय हंड्रेड पावर टी वन प्लस एम आर बाय ट्वेल्व हंड्रेड को माइनस वन यो फर्मुला कंठ कर सायद तब बुझ्भ भाष। अब को अर्क एपिशोड में यही कंपाउंड इंटरेस्ट रिलेटेड डिफ्रेंट टाइप को क्वेश्चन प्रब्लम रेसको सल्युसन लाने तबसम मलाई बिदा दिनुहोस्। मैथ्स डॉक्टर एजुकेशनल माया गर्नुहोस् सब्सक्राइब गर्नुहोस् भन्दै बिदा चाहन्छु। हवस् त नमस्ते।